अग्रगमन को चाहिँ प्रयोजन को निम्ति परिवर्तन को प्रयोजन को निम्ति उत्पीडितहरुलाई समानता को अधिकार दिलाउनका निम्ति पहिचान र संघीयताका निम्ति भनिकन हामीले यो आन्दोलन को सुरुवात गरेका हुँ। यो मात्र पार्टी होइन, संघीय समाजवादी पार्टी वा संघीय समाजवादी फोरम यो पार्टी मात्रै होइन, यो आन्दोलन एउटा अभियान हो, यो एउटा अभियान को नाम हो। हामीले सबैलाई पहिचान, सबैलाई सम्मान, सबैलाई समान अधिकार, सबैलाई समान अवसर, सबै जातिका जनताहरूको बीचमा सहअस्तित्व, सद्भाव, हार्दिकता, राष्ट्रिय एकता का आधारमा शान्ति, दिगो शान्ति र त्यसका आधारमा समृद्धितर्फ मुलुकलाई डोर्याउने फिलोसफी, त्यो मान्यता, त्यो दर्शनबाट निर्देशित यो अभियान हो। र यो अभियान, यो आन्दोलनलाई स्थापित गरेर जाने प्रयोजनको निम्ति हामीहरूले बगावत गर्यौँ, विद्रोह गर्यौँ र यसको सुरुवात गर्यौँ। हामी धेरै मानिसहरूले नेकपा एमाले परित्याग गरेका थियौँ र नेकपा एमाले भित्र राम्रै हैसियत भएका, राम्रै अवसर लाभ गर्न सक्ने, राम्रै क्षमता भएका, राम्रै छवि भएका व्यक्तित्वहरू हामी एमाले परित्याग गरेर निस्किएका थियौँ। धेरै व्यक्तित्वहरू, त्यसमध्ये एकजना हाम्रो डाक्टर गणेश योञ्जन यहीँ हुनुहुन्छ, उहाँ एमालेमै रहेर जे पनि लिन सक्नुहुन्थ्यो, जे पनि पाउन सक्नुहुन्थ्यो। उहाँ त्यो किसिमको एउटा हैसियत बनाएर, त्यो किसिमको छवि बनाएर एमालेमा हुनुहुन्थ्यो। अब मैले आफूले आफैलाई भन्दा अलिकति बढ्ता जस्तो हुन्छ होला, तर नेकपा एमालेभित्र दुईवटा महाधिवेशनमा सबै नेताको भन्दा बढी भोट प्राप्त गरेर चुनाव जित्ने म थिएँ। मलाई सबै कार्यकर्ताले अरू नेताहरूभन्दा बढी विश्वास गरेका थिए वा माया गरेका थिए भन्ने कुराको एउटा ठोस प्रमाण त त्यो पक्कै हो। त्यसकारण यति त मैले भन्न मिल्छ, जनकपुरको सातौँ अधिवेशनमा र बुटवलको अधिवेशनमा सबैभन्दा बढी भोट पाएर म उपाध्यक्षमा निर्वाचित भइसकेको मान्छे थिएँ र 40 वर्ष मेरो सम्पूर्ण जवानी र जीवनको 40 वर्ष मैले त्यो पार्टी निर्माण गर्नका निम्ति खर्च गरेको थिएँ। मैले निश्चय नै रहरले मात्रै छोड्या होइन, त्यो एक च्या उम्रिए जस्तो चाहिँ धेरै पार्टीहरू उम्रिने भोटबाजी एउटा पार्टी थपिदिउँ न त भनेर मात्रै छोडेको होइन। मैले यहाँहरूलाई अघि नै निवेदन गरेँ, बिल्कुल एउटा आन्दोलनको आवश्यकता बोध भयो, मुलुकमा परिवर्तनका लागि एउटा राजनीतिको रिक्तता महसुस भयो, त्यो रिक्ततालाई परिपूर्ति गर्नका निम्ति हामीहरूले एउटा नयाँ आन्दोलनको सृष्टि गरेका थियौँ। मलाई धेरै मान्छेले, पत्रकारहरूले खास गरिकन सोधिरहनुहुन्छ, अहिलेसम्म पनि दिक्क लाग्ने गरी सोध्नुहुन्छ, होइन एमालेभित्र तपाईँलाई के नपुगेका थिए र चाहिँ छोड्नुभयो, तपाईँ त त्यहाँ त जे पनि हुन सक्नुहुन्थ्यो, के होइन, तपसिलका चाहिँ पदहरूको पनि उहाँहरूले चाहिँ नि बखान गर्नुहुन्छ, किन छोड्नु? त्यो वास्तवमा नितान्त आत्मकेन्द्रित भएर आफूलाई के लाभ हुन्छ, के हानि हुन्छ, के फाइदा हुन्छ, कुन पद पाउँछु, कुन हैसियत पाउँछु भने जस्ता विषयवस्तुहरूमा जसलाई म बिल्कुल मूल्यहीन ठान्छु। मेरो 43 वर्षको राजनीतिक जीवनमा मैले कहिल्यै पनि पद प्रतिष्ठा अवसर लाभका कुराहरूलाई मैले मूल्य दिइनँ, मैले महत्त्व दिइनँ। त्यस कारण ती मूल्यहीन ठान्छु। त्यस्तो कोणबाट हेर्नेहरूको निम्ति निश्चय नै अलिकन अनौठो पनि लाग्छ। अशोक राई त एमालेमा बसेर पनि फाइदा लिन सक्थ्यो, किन छोडे होला, कस्तो मूर्ख रहेछ भन्ने पर्न सक्छ। त्यस खालका साथीहरूलाई मैले भन्नु
advocate mero prathamikta mero kendra bindu yo desh ka sampurna utpidit samudaya haru adhikar sampurna banun उत्पीड़ित वर्ग का जनता हरुले पनि सुख र समृद्धि को दिन देख्न पाउन र आज जसरी नेपाली युवा शक्ति मुलुक को बेहाल गरिबी अस्थिरता द्वन्द आदि का कारणबाट ठूलो संख्या 36 लाख रेकर्डेड अभिलेखित भारतमा सीमाना खुला छ आसामको कोइला खात देखि लिएर मुम्बईका चाहिँ विभिन्न प्रतिष्ठानहरूसम्म लाखौं लाख युवाहरू गएका छन् त्यो 50 लाख होइन त्यो 60 70 80 लाखको पनि हारारी यस हिसाबले आफ्नो मुलुक छोडेर आफन्तजनहरू छोडेर जसरी विदेशिनु परेको छ यो गरिबी को स्थिति अन्त गर्न सकियोस् र त्यो गरिबी को स्थिति अन्त गर्ने अवस्था त्यतिखेर मात्रै बन्न सक्छ जतिखेर हामी मुलुकलाई शान्ति दिन सक्छौं स्थिरता दिन सक्छौं मेलमिलाप दिन सक्छौं हार्दिकता दिन सक्छौं सद्भाव दिन सक्छौं र सबै जातिका जनताहरू मिलेर बस्ने सहअस्तित्वको वातावरण दिन सक्छौं त्यस्तो समाज त्यस्तो मुलुक निर्माण गर्नु मेरो प्राथमिकता हो अशोकलाई मानिलिनुस् यो देशको चाहिँ नेपालको चाहिँ एउटा कुनै ठुलै पदमा पुग्यो अरे अनि उत्पीडित जनताले के पाउँछ गरिब जनताले के पाउँछ ठुलो पदमा कहिले कुर्सी खाली रहेको छ र खाली रहेको छ राजा हुँदा राजैले ओ गर्थे राजा गए राष्ट्रपति आए राजा का पाला हुने कार्यकारी प्रमुख प्रधानमन्त्री थिए आज पनि प्रधानमन्त्री को कुर्सी कहिले खाली हुने गरेको छैन त्यसकारण कुर्सीमा कुनै मान्छे बस्नु पाउनु महत्त्वपूर्ण हो महत्त्वपूर्ण कुरा आम नेपाली जनता को जीवन में परिवर्तन आयो कि आएन नेपाल र नेपाली खुशी र सुखी हुन सके कि सकेन हाम्रो आर्थिक अवस्थामा प्रगति हुन सक्यो कि सकेन हामीले समृद्धि हासिल गर्न सक्यौँ कि सकेनौँ आफ्नो परिवारजनहरूलाई छोडेर टाढा टाढा सात समुद्र पारी रोजगारीको निम्ति पुग्नुपर्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन बाध्यता छ त्यसलाई परिवर्तन गर्न सके कि सकेनौँ हामीले आफ्नै आँगनमा बसेर पनि हामी चाहिँ महिनाको लाख रुपियाँ कमाउन सक्ने हैसियतमा हामी पुग्यौँ कि महत्त्वपूर्ण कुरा त्यो हो त्यस कारणले गर्दाखेरि को मान्छे बस्यो त्यो अशोक राई बस्यो कि अथवा अर्को कुनै मान्छे बस्यो त्यो महत्त्वपूर्ण कुरा होइन र त्यो स्थितिमा मुलुकलाई लानको निम्ति हामी डाक्टर साहबसँग छलफल गर्दै गर्दै आयौँ बाटोमा पनि उहाँहरूले रिसर्च नै गर्नुभएको रहेछ क्षेत्रबाट उहाँले बताउनु भयो थाइल्यान्डको च्याङमाईमा एउटा चाहिँ पेपर पनि प्रेजेन्ट गर्नुभएको रहेछ उहाँले होइन त्यो वाट इज द्याट मिसिङ फ्याक्टर के भएर यो नेपाल चाहिँ विकसित भएन के चिज चाहिँ त्यहाँ हराइराख्या छ के गुमिराख्या छ भन्दाखेरि उहाँहरूको फाइन्डिङ्स चाहिँ उहाँहरूको अनुसन्धानको निष्कर्ष के रहेछ भन्दाखेरि त्यहाँ त्यो कल्चरल सांस्कृतिक रूपमा समावेशीकरण हुने र सांस्कृतिक आधारमा चाहिँ विकासलाई जोड्ने संस्कृति र विकासलाई जोड्ने कल्चर र इकोनोमिक डेभलपमेन्टलाई जोड्ने त्यो कडी चाहिँ त्यहाँ मिसिन छ हराइराखेको छ घुमिराखेको छ भन्ने उहाँहरूको धेरै पहिलेको निष्कर्ष रहेछ बौद्धिक अध्ययन उहाँले मलाई बताउनु बिल्कुल उहाँहरूले बौद्धिक हिसाबले एकाडेमिकल्ली स्टडी गर्नुभयो त्यो निष्कर्ष निकाल्नुभयो राजनीतिमा म जस्ता मान्छेहरूको कि हाम्रो मुलुक बहुजातीय हो बहुभाषिक हो बहुधार्मिक हो बहुसांस्कृतिक हो क्षेत्रीय विविधता पनि भएको मुलुक छ त्यति मात्रै होइन जातिगत विविधता मात्रै होइन वर्णगत विविधता पनि छ
ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर हामी चार वर्णमा विभाजित छौ आफ्नो चाहिँ समाजमा त्यो हिसाबले यो जुन विभाजन छ वर्णगत वर्गगत जातिगत भाषागत संस्कृतिगत धर्मगत र क्षेत्रगत यो विविधताहरूलाई यो विभाजनहरूलाई जोड्ने कडी भनेको राज्य हो राज्यले जब सबै संस्कृतिहरू मेरा हुन् भन्ने ठान्छ राज्यले जब सबै भाषाहरू मेरा हुन् भन्ने ठान्छ राज्यले जब सबै क्षेत्रका बासिन्दा मेरा हुन् भन्ने ठान्छ राज्यले जब सबै जनतालाई आफ्नो ठान्छ त्यसपछि त्यहाँ एउटा ठूलो भौतिक शक्ति जन्मिन्छ एउटा ठूलो फिजिकल फोर्स त्यहाँ क्रिएट हुन्छ यस्तो फोर्स जसले मुलुकलाई रूपान्तरित गर्न सक्छ तर हाम्रो राज्यले त्यो गरेन कर्णालीका खसहरू जसको गौरवशाली इतिहास छ त्यो खस सभ्यताको केन्द्र सिन्जा जुम्लामा छ त्यो हामी सबैले सबै नेपालीले गौरव गर्नुपर्ने सभ्यताको केन्द्र हो ती खसहरू यति शक्तिशाली थिए कि कुनै समयमा तेह्रौँ एघारौँ शताब्दीदेखि तेह्रौँ शताब्दीको बिचमा खसानदेखि काठमाडौँ उपत्यका जस्तो शक्तिशाली सम्पन्न समृद्ध राज्यलाई पनि उनीहरूले जित्न सके आज हामी जसलाई काठमाडौँ भन्छौँ त्यो काठमाडौँ भनेको चाहिँ नि खस शब्दावली वा खसको विजयको प्रतीक हो तपाईँ हामीले आफ्नो इतिहासलाई पनि अलिकति विवेचना गर्नुपर्छ काष्ठमण्डप भन्ने त्यहाँ छ काठमाडौँ माडौँ भनेको मन्दिर एउटै काठ एउटै रुखको चाहिँ काठबाट बनेको मन्दिर भने चाहिँ भूकम्पले ध्वस्त बनायो अब त्यसलाई पुनर्निर्माण गर्नुपर्ने छ त्यो जितारी मल्लले होइन खस राजाले काठमाडौँ उपत्यका जितेको चिनो हो त्यो त्यस्तो शक्तिशाली खसहरू अहिले हेलिकप्टरबाट चाहिँ बोकेको तपाईँलाई चाहिँ सडेको चामल खान बाध्य